नमस्कार। कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा परीक्षासँग सम्बन्धित विभिन्न पाटाहरूसँग जोडिएर कुराकानी गर्ने गर्छौं। खास गरी परीक्षालाई व्यवस्थित, मर्यादित र उत्कृष्ट रूपमा सम्पन्न गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले पनि आफ्नो तर्फबाट विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। प्रश्नपत्र निर्माणदेखि कक्षा कोठामा गर्नुपर्ने सुधारसम्मका कार्यहरूलाई राष्ट्रिय परीक्षा बोर्डले प्राथमिकतामा राखेर काम गरिरहेको छ। आजको अङ्कमा हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। खास गरी देशभरको परीक्षा प्रणाली कस्तो छ, के सुधारका पाटाहरू भइरहेका छन्, सुधारका प्रयासहरू भइरहेका छन्, यो विषयमा कुराकानी गर्नका लागि आज हामी समक्ष राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। अध्यक्षज्यू, अब नापजाँचको हिसाबले भन्यो भने परीक्षा एकदमै महत्त्वपूर्ण विषय हो र परीक्षा पास नहुँदासम्म त्यो व्यक्ति अथवा जुन कुनै चिज पनि उत्कृष्ट मानिँदैन। राष्ट्रिय परीक्षा बोर्डले देशभरको परीक्षा सम्पन्न गर्नका लागि एक खालको जिम्मेवारी पाएको छ। यो परीक्षालाई व्यवस्थित गर्नका लागि, परीक्षालाई थप पारदर्शी अथवा सुधार गर्नका लागि के कसरी कार्य गर्दै आइरहेको छ, यहीबाट कुराकानी सुरु गरौँ। हस्, धन्यवाद। सबभन्दा पहिला शिक्षण सिकाइको प्रक्रियाभित्र हामीले अहिले नेपालको विद्यालय शिक्षा विशेष गरी त्यसभित्र सबै आम नागरिकको चासो विद्यालयको शिक्षण सिकाइ व्यवस्थित भएन र त्यसको लागि चाहिने विषयहरू विद्यालय व्यवस्थापनको कुरा, अनुगमनको कुरा, त्यस्तै विद्यालयको शैक्षिक सामग्री भौतिक व्यवस्थापनको कुराहरू र त्यस्तै त्यसभित्रको शिक्षण सिकाइको कुराहरू र यो सम्पूर्ण कुराहरूको मूल्याङ्कन गर्ने, यो सबै कुराहरूबाट खास गरी कक्षा कोठामा भएको जुन किसिमको शिक्षण सिकाइको मूल्याङ्कन गर्ने कुराहरू परीक्षा हो। त्यसैले परीक्षालाई हामीले सबैभन्दा यो सबै शिक्षण सिकाइको मुख्य कम्पोनेन्टको रूपमा हेर्न आवश्यक देखिन्छ। त्यही भएर पनि राष्ट्रिय परीक्षा बोर्डले परीक्षालाई सुधार गरेपछि, गुणस्तरीय परीक्षा प्रणालीको विकास गरेपछि कक्षा कोठाको शिक्षण सिकाइलाई, विद्यार्थीको शिक्षण सिकाइ पनि व्यवस्थित हुन्छ र हामीले जुन किसिमको पाठ्यक्रमले राखेको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ र त्यो उद्देश्य पुरा भयो भने हामी सबै नेपालीहरूले जुन किसिमको जनशक्ति उत्पादन गर्ने विद्यालय तहको शिक्षाबाट भनेका छौँ त्यो कुराहरू अगाडि बढ्छ र त्यसलाई हामी खास ठाउँमा पुग्न सक्छौँ भन्ने हिसाबले पनि हाम्रा धेरै क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ। सबै कुराहरू एकैचोटि त हुन सक्ने कुरा छैन, तर क्रमशः हामीले परीक्षा प्रणालीलाई एउटा गुणस्तरीय हिसाबबाट सुधार गर्ने प्रयास थालेका छौँ र त्यो प्रयास हिजोदेखि नै थालिएको पनि हो। तर हामी समयको परिवर्तन सँगसँगै विश्वमा नयाँ नयाँ किसिमका कुराहरू आइरहेका छन् र हामीले विद्यार्थीको मूल्याङ्कन गर्ने परिपाटीलाई पनि नयाँ हिसाबले लानुपर्नेछ। अहिले हामीले जुम्लाको एउटा विद्यार्थी, एउटा विद्यालयबाट पढेको विद्यार्थी र सर्लाहीको एउटा विद्यार्थी र काठमाडौँको तिनटै तहको तिनटै जिल्लाको मानौ न विद्यार्थीलाई कक्षा 8मा उसले कक्षा 8को परीक्षा पास गर्यो, तिनटै जिल्लाबाट, विशेष गरी तिनटै पालिकाबाट भनौँ न, त्यो जिल्लाका पालिकाबाट त्यो विद्यार्थीले पास गरेकोमा A+ ल्यायो। अहिले हाम्रो मूल्याङ्कन ग्रेडिङ सिस्टम भनेका छौँ त्यो ल्यायो। तर जुम्लाको विद्यार्थी, काठमाडौँको विद्यार्थी र सर्लाहीको विद्यार्थी, यो तिनटै तहको विद्यार्थी A+ ल्याएको विद्यार्थीको एउटै स्तर छ भनेर हामीले नाप्न सक्ने आधारहरू अहिलेसम्म हामीसँग छैन। हामीले साँच्चै स्तरीकृत परीक्षा प्रणाली, परीक्षा व्यवस्थापनको कुरामा उत्तर पुस्तिका परीक्षणसम्म, प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशसम्मका कुराहरूलाई जुन गुणस्तरीय बनायौँ अथवा परिवर्तन गऱ्यौँ, सुधार गऱ्यौँ भने कक्षा कोठालाई पनि सुधार गर्न सक्छौँ। त्यसले कक्षा कोठा र परीक्षालाई एकअर्काका परिपूरक बनाउने हिसाबबाट पनि राष्ट्रिय परीक्षा बोर्डले त्यो कामहरू अगाडि बढाएको छ, एउटा मुख्य कुरो। र अरू कुरा के छ भने अहिले राष्ट्रिय परीक्षा बोर्डमा विशेष गरी धेरै जिल्लाका विद्यार्थीहरू, धेरै पालिकाका विद्यार्थीहरू प्रमाणपत्र लिन आउने, त्यसको लागि खास गरी ब्याङ्कको लागि पैसा तिर्नुपर्ने, यो जुन किसिमको लाइन छ, हामीले अहिले सूचना तथा प्रविधिको युग छ, यो बेला पनि हामीले जिल्लाहरूबाट विद्यार्थीलाई त्यो हिसाबबाट जुन दुःख दिने कुराहरू भएको छ, उहाँहरूले जुन साँच्चै समयमा जुन किसिमको कामहरू मतलब यो सूचना तथा प्रविधिको प्रयोग नगरिकन, मतलब त्यसबाट कम प्रयोग भएको अवस्था छ, त्यसलाई पनि हामीले
अर्को दोस्रो कुरो के छ भने त्यहाँ कुनै पनि विद्यार्थीहरूलाई उनीहरूको आफ्नै घरबाट पैसा तिर्न सक्ने आवश्यक पर्यो भने अथवा सर्टिफिकेट पनि विभिन्न चाहिँ ठाउँहरूबाट जुन किसिमको प्रादेशिक कार्यालयहरू छन् त्यहाँबाट चाहिँ सर्टिफिकेट लिन सक्ने यो हिसाबबाट पनि हामीले काम गरेका छौँ। त्यो बाहेक अहिले परीक्षामा हामीले हिजो मात्रै एउटा कुरा गऱ्यौँ कि अपाङ्गता भएका बालबालिकाहरूको सन्दर्भमा जुन किसिमको एउटा परीक्षा प्रणालीका कुराहरू मतलब कहाँनिर सुधार गर्नुपर्छ, हामीले त्यो सुधार गर्ने ठाउँहरू आम पब्लिकबाट आम स्टेक होल्डर्सहरूबाट आएका गुनासोहरूलाई सुनेर त्यसलाई सम्बोधन गर्ने गरी हामीले ओभरअल परीक्षा प्रणाली सुधारबाट विद्यालयको शिक्षण सिकाइलाई चाहिँ सुधार गर्ने कुराहरूतर्फ राष्ट्रिय परीक्षा बोर्ड अहिले लागिरहेको छ। जस्तो परीक्षाको विषयमा कुराकानी गर्दै गर्दा तपाईँले विद्यार्थीको कक्षा कोठादेखि मूल्याङ्कन अवधिसम्म आइपुग्दासम्म परीक्षाको अवधिसम्म आइपुग्दासम्म सबै कुरालाई सुधार गर्न प्रयास गरिरहेका छौँ भन्नुभयो। एक हिसाबले भन्दाखेरि जस्तो जुम्लाको र काठमाडौँको तपाईँले उदाहरण दिनुभयो, त्यहाँको शिक्षण सिकाइ, त्यहाँको कक्षा कोठा, त्यहाँको जुन टिचरहरूको डेलिभरी र काठमाडौँको फरक हुनसक्छ। त्यो दुईटैलाई मापदण्ड एउटै बनाएर स्ट्यान्डर्ड खालको परीक्षा गर्नका लागि कतिको सहज असहज कस्तो पाउनुभएको छ, त्यसको लागि के गर्दै हुनुहुन्छ? यो परीक्षा मात्रै होइन नि, होइन, हामीले त्यही कारणले पनि हरेक शिक्षकहरूले आफ्ना विद्यार्थीको शिक्षण सिकाइ गर्ने शिक्षकले नै मूल्याङ्कन गर्ने कुराहरू शिक्षकलाई थाहा हुनुपर्छ। जबसम्म जुन शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई शिक्षण सिकाइ गर्नुहुन्छ उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई कस्तो खालको प्रश्न सोध्ने, उनीहरूलाई समेटिभ हिसाबले कक्षा कोठामा उनीहरूको चाहिँ सिकाइ कति अगाडि बढेको छ, कहाँनिर चाहिँ उनीहरूलाई चाहिँ थप सपोर्ट गर्ने र त्यो सपोर्ट गरेर अन्तिममा विशेष गरी चाहिँ विद्यार्थीलाई माथिल्लो कक्षामा चाहिँ पुर्याउँदाखेरिसम्म त्यो परीक्षा गर्ने बेलासम्म पनि बिचमा चाहिँ सबै कुराहरू सिकाउने त शिक्षक हो। त्यसैले शिक्षकले प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षण गर्नेसम्म र यी सबै प्रक्रियाभित्र चाहिँ शिक्षण सिकाइ कसरी गर्ने भन्ने कुराहरू चाहिँ शिक्षकको जिम्मेवारी हो र त्यो शिक्षकको जिम्मेवारीभित्र अरू किसिमका वातावरण बनाइदिने विद्यालय व्यवस्थापन समिति, होइन, र त्यसपछि स्थानीय सरकार र अरू किसिमका संयन्त्रहरू जो पनि अभिभावक सबैको चाहिँ जुन किसिमको सहकार्य हुन्छ त्यो सबैले चाहिँ सुधार गर्न आवश्यक छ। सबै चाहिँ बाट चाहिँ सुधार भयो भने यो कुराहरू सम्भव हुन्छ भन्ने हिसाबले पनि शिक्षकलाई चाहिँ स्थानीय तहसम्मका शिक्षकलाई तालिम दिने, विशेष गरी शिक्षकको क्यापेसिटी क्षमता अभिवृद्धि गर्ने, त्यसो भएको हुनाले प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशसम्मका कुराहरूलाई शिक्षकलाई चाहिँ शिक्षाको क्षमता अभिवृद्धि गर्ने काम पनि राष्ट्रिय परीक्षा बोर्डले सुरु गरेको छ। तर यसको लागि राष्ट्रिय परीक्षा बोर्ड मात्रै एक्लैले गर्न सक्छ त? त्यो सक्दैन। त्यसो भएको कारणले पाठ्यक्रम अनुसारको चाहिँ विशेषीकरण तालिका, होइन, र विशेषीकरण तालिका अनुसार प्रश्नपत्र निर्माणका कुराहरू र त्यसबाहेक चाहिँ क्लास कोठाभित्र चाहिँको जुन शिक्षण सिकाइका कुराहरू हुन् त्यो शिक्षण सिकाइ चाहिँ अरूसँग जोडियो, होइन। त्यसैले सबै निकायहरू र चाहिँ स्थानीय पालिकाहरू जहाँ पालिकाहरूले हरेक अहिले विद्यालय तहको शिक्षाको पूर्ण जिम्मेवारी स्थानीय पालिकाको छ, पालिकाहरूसँग पनि हामीले चाहिँ सहकार्य गरेर टेक्निकल सपोर्ट चाहिँ हामीले उपलब्ध गराउने, प्राविधिक सहयोग, तर अरू किसिमका जुन किसिमका कामहरू स्थानीय तहबाट गर्ने गरी त्यो कामहरू अगाडि बढ्नुपर्छ र यसरी गऱ्यौँ भने सबैको सहकार्य भयो भने मात्रै सुधार हुन्छ। त्यसैले यसमा चाहिँ विशेष रूपले चाहिँ अहिलेको सूचना तथा प्रविधिका कुरालाई पनि प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट यो कुराहरू अगाडि हामीले बढाएका छौँ। अब यो प्रदेश, स्थानीय अथवा केन्द्रकै कुरा गर्दै गर्दा प्रश्नपत्रहरू निर्माणको प्रसङ्ग अघि तपाईँले जोड्नुभयो, एउटै स्ट्यान्डर्डको प्रश्नपत्र निर्माण गर्न सकिन्छ प्रदेश वाइज गर्दै गर्दा, अथवा मैले यहाँनिर जान्न खोजेको जुम्लाबाट पास गरेको विद्यार्थीको स्ट्यान्डर्ड, उसको क्वालिटी र काठमाडौँबाट पास गरेको विद्यार्थीको क्वालिटी प्रश्नपत्र प्रदेशअनुसार फरक हुन पायो, तर क्वालिटी एउटै छ भनेर त्यस्तो मापदण्ड हामीले बनाउन सक्ने अवस्था रहन्छ र यो कुराहरू गर्नको लागि हजुरले भने जस्तै अब के हो त भने अहिले त हामीले कक्षा 8 को उदाहरण मैले दिन चाहेँ। कक्षा 8 को कुरामा एउटा पालिकाको प्रश्नपत्र निर्माण गरेर एउटा पालिकाले गर्यो, त्यसबाट चाहिँ विद्यार्थी उत्तीर्ण भए, सर्टेन चाहिँ अङ्कहरू ल्याए अथवा त्यो ग्रेड ल्याए र अर्कै पालिकाले फेरि प्रश्नपत्र बनाएर चाहिँ त्यो किसिमको। अब हामी यो एउटा पालिकाको चाहिँ प्रश्नपत्रको स्ट्यान्डर्ड र अर्को पालिकाको प्रश्नपत्रको स्ट्यान्डर्ड त एउटै छ भन्ने त हामीलाई कुनै ग्यारेन्टी त छैन। एउटा पालिकाले सजिलो बनाइदियो, अर्कोले चाहिँ अप्ठ्यारो बनाइदियो। जान्ने विद्यार्थीले सजिलो प्रश्न भएपछि चाहिँ, होइन, कुनै नजान्ने विद्यार्थीले पनि धेरै अङ्क ल्याए, यहाँ अप्ठ्यारो भएकोमा धेरै जान्नेले पनि कम अङ्क ल्याएको हुनसक्छ। एक अहिले नै हामीले कक्षा 10 को के छ भने प्रादेशिक रूपमा जुन किसिमको प्रश्नपत्रहरू पठाउँछौँ, एउटा प्रदेश र अर्को प्रदेशको प्रश्नपत्रमा एउटै स्ट्यान्डर्ड छ भन्ने खालको कुरा अहिले चाहिँ छैन।
हो, शिक्षक साथीहरूले जुन विज्ञहरूले चाहिँ प्रश्नपत्र निर्माण गर्नुहुन्छ, त्यसको चाहिँ प्रश्नपत्रलाई मोडरेसन गर्नुहुन्छ अनि पठाउँछौँ, लगभग चाहिँ बराबर होला भनेर चाहिँ हो। तर अहिलेसम्म हामी त्यो खालको चाहिँ एउटै स्तर हो भनेर भनेका छैनौँ। त्यसैले अब चाहिँ स्तरीकृत परीक्षा प्रणाली भन्न खोजेको कुरो के हो त भने, स्तरीकृत प्रश्नपत्र भनेको के हो भने हामीले चाहिँ ती प्रश्नपत्रहरूलाई बनाएका प्रश्नपत्रहरू जहाँ प्रश्नको ब्याङ्कहरू हुन्छ, प्रश्न ब्याङ्क धेरै प्रश्नहरूबाट चाहिँ त्यसलाई चाहिँ टेस्ट गरेर पूर्व परीक्षण गरेर विद्यार्थीको स्तरको कुरा पूर्व परीक्षण गरेर त्यो परीक्षणमा चाहिँ विद्यार्थीहरूले चाहिँ ल्याएको अङ्कलाई हेरेर त्यसलाई एनालाइसिस गरेर अनि चाहिँ ती विभिन्न सेटहरू प्रश्नपत्रका विभिन्न सेटहरू एउटै स्तरका छन् भन्ने खालको प्रमाणित गरेर मात्रै अनि परीक्षा लिने किसिमको कुरा हुनाले पनि यो स्तरीकृत परीक्षा प्रणालीतर्फ हामी सुरु गरिएको। उसको लागि चाहिँ स्थानीय पालिकालाई पनि जिम्मेवार बनाएर त्यहाँ चाहिँ प्रश्नपत्रका कार्यशालाहरू सञ्चालन गर्ने, प्रश्नपत्र निर्माण गर्ने। अहिले त हामी केन्द्रका केही विज्ञहरूले चाहिँ प्रश्नपत्र बनाएर अनि चाहिँ नेपालभरि चाहिँ हामीले दिने गरेका छौँ नि, त्यसले मात्रै पुगेन। अब अहिलेको कन्टेक्स्टमा त्यतिले मात्रै पुगेन। किन भन्दाखेरि हामीले यो कुराहरू कसरी विचार गर्न सक्छौँ, मैले अलिकति यो कुरामा स्पष्ट गर्न चाहेँ। हामीले अहिलेसम्म कक्षा 10 को परीक्षा, एसई को परीक्षाको नतिजा हामीले हेर्दा कुनै वर्ष चाहिँ हामीले करिब चाहिँ 20-21% उत्तीर्ण प्रतिशतबाट 76% सम्म उत्तीर्ण, यो भेरिएसन छ। यो वर्षको परीक्षाको उत्तीर्ण प्रतिशत चाहिँ मानौ 40, अर्को वर्षको 60 भयो हैन। र चाहिँ त्यो खालको भेरिएसन गर्नुको अर्थ के हो त? एक वर्षका विद्यार्थी एकदम कमजोर, एक वर्षका विद्यार्थी एकदमै राम्रा त हुन सक्दैन। त्यसो भएर यो के कारण हो भने यो प्रश्नपत्रको एउटा कुरो, दोस्रो परीक्षा सञ्चालन व्यवस्थापनको कुरा, र तेस्रो चाहिँ के छ भने उत्तर पुस्तिका परीक्षणको कुरा। यो विभिन्न ठाउँहरूमा चाहिँ त्रुटिहरू हुन सक्छन् र ती त्रुटिहरू, ती कमजोरीहरूलाई सुधार गरेर एकदम विद्यार्थीको चाहिँ सही चाहिँ योग्यताको मापन गर्ने गरी हामीले चाहिँ त्यो कामहरू अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै यो स्तरीकृत परीक्षा प्रणालीको कुराहरू हामी सुरुवात गर्न खोजेको। स्तरीकृत परीक्षाको विषयमा कुरा गर्दै गर्दा 2080बाटै लागू हुन्छ भन्ने खालको कतै सुन्नमा आएको थियो। 80बाटै लागू गर्न सक्छौँ अथवा हामी तयारी गरिरहेका छौँ केही विषयलाई प्राथमिकता राखेर गरिरहेका छौँ? हामीले चाहिँ कतिपय विषयहरूमा, केही विषयहरूमा 80बाट नै कक्षा 10 को, विशेष गरी कक्षा 10 को परीक्षामा यो आगामी 2080 परीक्षाबाट चाहिँ केही विषयहरूमा चाहिँ हामीले स्तरीकृत प्रश्नपत्र, जो टेस्टेड प्रश्नपत्रहरू हुन्, पहिले नै पूर्व परीक्षण गरिएका प्रश्नपत्रबाट चाहिँ परीक्षा लिने किसिमको कुराहरू सुरुवात गर्छौँ। र त्यसबाहेक अरू कक्षामा हामीले कक्षा 12 कोमा चाहिँ नेक्स्ट इयर अर्को वर्षबाट चाहिँ हामी जान सक्छौँ। हामी धेरै कामहरू भइरहेको अवस्था पनि छ। त्योभन्दा तल हामी आधारभूत तहमा जाँदाखेरि आधारभूत तहलाई पनि राष्ट्रिय परीक्षा बोर्डले आधारभूत तहको परीक्षालाई फोकस गरेर नेपालभरि अहिले चाहिँ नेपालभरिका सबै 77 जिल्लाका अङ्ग्रेजी, गणित, विज्ञानका शिक्षक साथीहरूलाई चाहिँ एकदम मुख्य प्रशिक्षकको रूपमा तालिम दिइसकेको छ। अब प्रादेशिक रूपमा प्रत्येक पालिकाका शिक्षक साथीहरूलाई तालिम दिने र कम्तीमा स्थानीय पालिकामा चाहिँ कार्यशालाहरू, प्रश्न निर्माण कार्यशालाहरू सञ्चालन गर्ने। परीक्षा प्रणालीलाई सुधार गर्ने कुरा गर्दाखेरि अब तपाईँ लामो समय शिक्षा मन्त्रालयमा पनि काम गर्नुभयो, अहिले परीक्षा बोर्डमा पनि हुनुहुन्छ, शिक्षासँग सम्बन्धित अनुभव पनि छ। अन्य स्टेक होल्डरहरूको पनि भूमिका रहन्छ कि जस्तो लाग्यो। जस्तो हामीले परीक्षालाई हेरिराखेका छौँ, अन्तिम नतिजालाई हेरिराखेका छौँ। अन्तिम नतिजा आउनुभन्दा पहिले त्यहाँ धेरै सुधार गर्नुपर्ने विषयहरू पनि हुन सक्छन्। त्यसमा सम्बन्धित सरकारवालाहरूको तपाईँहरूसँग कोर्डिनेसन गरेर जाने पाटो कस्तो छ? यो शिक्षण सिकाइको प्रक्रियाभित्र धेरै कुराहरू जोडिएको छ। अहिले हामी चाहिँ विद्यालय भवन निर्माणका कुराहरू भनिरहेका छौँ नि, भौतिक व्यवस्थापनको कुराहरू जुन चाहिँ भन्छौँ, यो भौतिक व्यवस्थापनको पक्ष एउटा पक्ष भयो। नेपाल सरकारले जुन किसिमको भौतिक व्यवस्थापनमा लगानी गरिरहेको छ हैन, अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पनि धेरै विद्यालयहरू भवन अरू हिसाबले पनि बनेका छन्। त्यो मात्रै होइन, स्थानीय जुन किसिमको अभिभावकहरूको चाहिँ एउटा सहयोगमा चाहिँ भइरहेको छ। स्थानीय पालिकाहरूले चाहिँ त्यसमा खर्च गरिराख्नु भएको छ, एउटा पक्ष। दोस्रो पक्ष चाहिँ के छ भने सबभन्दा पहिलो त करिकुलमको कुरा भयो नि, पाठ्यक्रम चाहिँ मुख्य विषय हो नि। कस्तो पाठ्यक्रम हैन लागू भएको छ र त्यो पाठ्यक्रमले खोजेको कुरा के हो, कस्तो नागरिक उत्पादन गर्न, कस्तो चाहिँ विद्यार्थी उत्पादन गर्न खोजेको छ, त्यो पाठ्यक्रमको उद्देश्य चाहिँ प्राप्त हुनु पर्यो नि, यी सबै कुराबाट। दोस्रो कुरा भयो। तेस्रो पक्ष चाहिँ यो सबै कामहरू गर्नको लागि अनुगमन मूल्याङ्कनको कुराहरू कस्तो चाहिँ छ, त्यो तेस्रो विषय भयो। र चौथो कुरो के भने, सबभन्दा मुख्य कुरो के भने कक्षा कोठाभित्र अथवा विद्यार्थीको शिक्षण सिकाइ कस्तो छ। त्यो शिक्षण सिकाइ राम्रो भयो भने मात्रै त्यसको चाहिँ नतिजा राम्रो देखिन्छ। त्यसैले शिक्षण सिकाइको कुरा, त्यसैले यो त के हो त भने, र त्यसपछि मात्रै हामीले यो सबै कुराहरूको मूल्याङ्कन गर्ने परीक्षा चाहिँ प्रणाली भयो।
त्यसो भएर पनि परीक्षा प्रणाली मुख्य हो भन्न खोजेको कुरो के भने परीक्षा प्रणालीलाई सुधार गर्दा त्यो मूल्याङ्कनसम्म पुग्दाखेरि यो सम्पूर्ण कुरा राम्रो भएन भने त मूल्याङ्कनले राम्रो त देखाउँदैन। त्यसो भएको कारणले पनि त्यो सबै प्रणाली राम्रो हुनुपर्छ भनिएको हो। त्यसैले पनि यो सिस्टमको कुरा हो। यो सिस्टमभित्र स्वयं चाहिँ नेपाल सरकार, शिक्षा मन्त्रालय सिस्टमभित्र, शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न निकायहरूले यो काम चाहिँ गरेको छ। यो चाहिँ शिक्षा मन्त्रालय र अर्को चाहिँ के भने नेपाल सरकारभित्र विभिन्न चाहिँ सरकारहरू छन्, विशेष गरी सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू। स्थानीय सरकारले यो विद्यालय तहको शिक्षाको पाटोलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपले चाहिँ उहाँहरूको जिम्मेवारीभित्र परेको हुनाले विद्यालयभित्रको शिक्षण सिकाइको प्रक्रिया मुख्य हो। त्यहाँ शिक्षक व्यवस्थापन गर्ने, अरू किसिमका अरू चाहिँ भौतिक वातावरणको कुरा, शैक्षिक वातावरण निर्माण गर्ने कुरा, अनुगमन गर्ने कुरा, यो सबै कुराहरू चाहिँ त्यो पाठ्यक्रमको उद्देश्य पुरा गर्न गरिएको छ। नेपाल सरकारभित्रको सङ्घीय तहमा रहेको चाहिँ राष्ट्रिय परीक्षा बोर्ड सङ्घीय सरकारसँग त स्वतः चाहिँ यसको चाहिँ समन्वय हुने भइ नै भयो। त्यसो भएर पनि हामीले प्रादेशिक र स्थानीय सरकारसँग पनि समन्वय गरेर, विशेष गरी स्थानीय सरकार जुनसँग चाहिँ समन्वय गरेर अहिले चाहिँ हामी स्थानीय यो सरकारसँगको एउटा चाहिँ के अरे यो गाउँपालिका महासङ्घसँग अनि त्यसै नगरपालिका सङ्घसँग पनि हामीले समन्वय गरिरहेका छौँ र विशेष गरी इन्डिभिजुअल्ली हरेक पालिकाहरूका चाहिँ पालिकासँग पनि समन्वय गरेर स्थानीय तहमा टेक्निकल सपोर्ट चाहिँ नेपाल राष्ट्रिय परीक्षा बोर्डले उपलब्ध गराउँछ। तर चाहिँ स्थानीय तहमा काम गर्ने, कक्षा कोठालाई राम्रो पार्नलाई, शिक्षकलाई क्यापेसिटी गर्ने कुराहरूमा हजुरहरूको चाहिँ एकदम मुख्य भूमिका रहन्छ भन्ने लाइनमा पनि हाम्रो सहकार्य र समन्वय पनि भइरहेको छ र यो कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले तलैसम्म पुगेर शिक्षकहरूको यो क्षमता अवधि गर्नलाई हामीले फेसिलिटेसन गर्ने कुरा, हामीले चाहिँ सहजीकरण गर्ने कुराहरू हामीले उपलब्ध गराउँछौँ। परीक्षाको कुरा गर्दै गर्दा कहिलेकाहीँ गुनासोहरू पनि आउने गर्छ, वर्षको रिजल्ट अथवा नतिजालाई लिएर। अनि फेरि त्यसमा चाहिँ परीक्षा लिँदै गर्दाखेरि त्यहाँ हुने व्यवहारहरूलाई लिएर पनि कहिलेकाहीँ गुनासो आउने गर्छ। यहाँनिर मैले प्रसङ्ग जोड्न खोजेको के भन्दा, अब जस्तो हामीले सवालाङ्ग अथवा अपाङ्ग भएका सबैको लागि एकै खालको प्रश्नपत्र निर्माण गरेका छौँ, कुनै ठाउँमा त्यो प्रश्नपत्र अनुसार समय पनि एउटै निर्धारण गरेका छौँ भन्ने खालको गुनासो आउँछ। आगामी दिनका परीक्षामा त्यो गुनासो नआउन दिनका लागि बोर्डले कसरी कार्य गर्छ? यो गुनासोहरू विभिन्न ठाउँबाट हेर्नुहोस्, एकदमै परीक्षा साँच्चै सबै ठाउँमा एउटै वातावरणमा सञ्चालन भयो त? परीक्षाभित्रका वातावरण, परीक्षा प्रश्नपत्रको एउटा कुरा आयो, प्रश्नपत्र चाहिँ एउटै स्ट्यान्डर्डका भयो कि भएन एउटा पक्ष हो। दोस्रो पक्ष के हो त भने परीक्षा सञ्चालनका बेलामा विद्यालयभित्रको चाहिँ वातावरण, जहाँ कक्षा कोठामा, परीक्षा हलहरूमा कुनै परीक्षा हलमा चाहिँ विद्यार्थीहरूले नक्कल गरे भन्ने पनि गुनासो आइरहेको छ। कुनै ठाउँमा धेरै चाहिँ, त्यसैले यो एउटै वातावरण हुन आवश्यक पनि छ। त्यसैले त्यो वातावरण बनाउने कामहरू चाहिँ सम्बन्धित निकायहरू, सम्बन्धित ठाउँको स्टेक होल्डर्स, जिम्मेवारी त एउटै ठाउँको मात्र, जिम्मेवारी त यो शिक्षालाई अगाडि बढाउने जिम्मेवारी सबैको छ। त्यही कारणले पनि राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष अपाङ्गता भएका बालबालिकाहरूलाई अहिलेसम्म कस्तो अप्ठ्यारो छ, एउटा चाहिँ गोष्ठी सञ्चालन गरेको थियौँ राष्ट्रिय रूपमा, राष्ट्रिय परीक्षा बोर्डभित्रै। त्यहाँ विभिन्न निकायका विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू, प्रधान अध्यापकज्यूहरू, अनि यो संस्थामा, यो सन्दर्भमा जुन किसिमको अपाङ्गता सेक्टरमा काम गर्ने विभिन्न राष्ट्रिय रूपका चाहिँ सङ्घ संस्थाहरू र चाहिँ नेपाल सरकारभित्रका शिक्षा मन्त्रालयभित्रको जुन जुन ठाउँहरूमा पाठ्यक्रम विकास केन्द्र होइन, मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्र परीक्षा, प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद जस्ता, इभन मानव अधिकार आयोग समेतबाट हामीले यो खालको एउटा सबैको सहभागितामा अबको बाटो के हो त, हामीलाई सुझाव चाहियो र हामीले त्यो लाइनमा अगाडि बढ्न, यो सुधार गर्न चाहिँ हामी लागेका छौँ भनेर हामीले चाहिँ कुरो गरेका छौँ। कतिपय अप्ठ्यारा कुरा हामीले अहिले भइरहेकै पोलिसीलाई, नीतिलाई पनि हाम्रो कार्यान्वयन गर्ने कुरामा पनि कहीँ चुकेका छौँ। त्यसैले जहाँबाट त्यो खालको कुराहरूमा चुकिएको छ त्यसलाई सुधार गर्ने कुराहरू र नयाँ रिफर्म गर्ने कुराहरू। विशेष यो सन्दर्भमा मैले चाहिँ के कुराहरू तिनवटा चारवटा कुराहरू भन्न चाहेँ। अहिले भइरहेकै कतिपय ठाउँमा त राम्रा अभ्यास पनि भएका छन्, कतिपय ठाउँमा चाहिँ भएका राम्रा अभ्यासहरूलाई अरूले सिक्ने र त्यसपछि कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने, कुनै कुराहरू एकदमै गलतै गरिएको रहेछ भने त्यसलाई चाहिँ होइन छोडिदिने र चाहिँ नयाँ इनोभेटिभ आइडियाहरू अन्त विश्वका सन्दर्भबाट हामीले सिकेका कुराहरूलाईबाट नयाँ इनोभेसन लिएर हामीले नयाँ कामहरू गर्ने लाइनमा चाहिँ हामी अगाडि जानुपर्छ र त्यही हिसाबले पनि हाम्रा कामहरू अगाडि बढेका छन्। सुधार त गर्दैछौँ, समय लाग्ला, तर वर्षभरि पढेर 3 घन्टामै मूल्याङ्कन गर्न सकिने प्रणाली चाहिँ उपयुक्त हो भन्न मिल्छ त? परीक्षाको दुईटा पक्ष, एउटा चाहिँ समेटिभ, एउटा फर्मेटिभ भन्छौँ। वास्तवमा एउटा जुन परीक्षालाई हामीले अहिले चाहिँ हाम्रो पाठ्यक्रमले कक्षा कोठाको मूल्याङ्कन
मतलब स्कुल बेस्ड एसेसमेन्ट होइन, विद्यालयमा आधारित चाहिँ मूल्याङ्कन र बाह्य मूल्याङ्कन दुईटा मूल्याङ्कनका तरिकाहरू अपनाएको के अरे त्यसरी सुझाएको छ। त्यही कारणले पनि हामीले अहिले चाहिँ कति प्रतिशत विशेष गरी प्राथमिक तहमा 1 देखि 3 सम्म 100%, 4 देखि 8 सम्म 50% र चाहिँ 9 देखि 12 सम्म 25% चाहिँ मूल्याङ्कनका कुराहरू चाहिँ स्कुल विद्यालयमा आधारित मूल्याङ्कन हुन्छ। त्यो विद्यालयमा आधारित मूल्याङ्कनको कुराहरूमा के छ भने विद्यालयको हरेक शिक्षकहरूले आफ्ना विद्यार्थीहरूको मूल्याङ्कन हरेक किसिमका चाहिँ उनीहरूका चाहिँ विभिन्न क्रियाकलापहरू मूल्याङ्कन गरेर त्यसलाई चाहिँ वार्षिक परीक्षामा त्यो मूल्याङ्कनको अङ्क जोडिने किसिमको कुराहरू हुन्छ। त्यसो भएर पनि हामी चाहिँ र दोस्रो मूल्याङ्कन भनेको के हो त भन्दाखेरि दोस्रो मूल्याङ्कन भनेको कुनै पनि हिसाबले परीक्षा लिइसकेपछि त्यसबाट कक्षा माथि चढाउनको लागि योग्य छ कि छैन विद्यार्थी, र त्यसले चाहिँ अरू बजारमा जाँदाखेरि कम्पिटिसनमा जुन प्रतिस्पर्धामा भाग लिन सक्छ कि सक्दैन, त्यसका चाहिँ विभिन्न किसिमका कम्पिटेन्सीहरू होइन, त्यसका चाहिँ ती विभिन्न चाहिँ अवयवहरूलाई मूल्याङ्कन गर्ने कुराहरू हो। विद्यार्थीमा चाहिँ ज्ञान छ तर त्यो ज्ञानलाई प्रयोग गर्न सक्ने सिप चाहिँ भएन भने र त्यसलाई आफ्नो व्यावहारिक जीवनमा चाहिँ लागू गर्न सकेन भने र अहिलेको चाहिँ विश्व कन्टेक्स्टमा नयाँ सृजनात्मक कुराहरू चाहिँ सिक्न सकेन र घोकेर मात्रै हामीले परीक्षामा लेख्ने जुन परिपाटी थियो नि त्यो परिपाटीलाई बदलेर अब चाहिँ के छ भने अहिलेको पाठ्यक्रमले पनि आन्तरिक मूल्याङ्कन, आन्तरिक चाहिँ विद्यार्थीलाई जुन किसिम जहाँ कठिनाइ छ त्यहीँनिर चाहिँ सहयोग गर्ने एउटा पाठ र दोस्रो कुरो के भने त त्यसको आधारमा अनि त्यसपछि वार्षिक मूल्याङ्कन गरेर उसलाई सर्टिफिकेट दिने किसिमको कुरो, यो दुईटै कुराहरूलाई हामीले सँगसँगै लाने हो। त्यसले 3 घण्टाको परीक्षाको कुरो यहाँले हाल्नु हो। त्यसैले हामी अहिले नै विश्वमा चाहिँ कहीँ पनि के छ भने परीक्षा हुन्छ, हरेक कन्ट्रीमा सर्टिफिकेट दिने किसिमको चाहिँ प्रत्येक ठाउँमा सर्टिफिकेट दिन्छ, किनभने एउटा तहबाट अर्को तहमा जाँदा होइन प्रमाणित त गर्नु पर्यो नि, यसको योग्यता त भन्नु पर्यो नि। त्यो योग्यता नभइकन प्रमाणित नगरिकन चाहिँ कुनै ठाउँमा त्यत्तिकै बाहिर पठाऊ। इभेन हामीले चाहिँ निकै विकसित देश भनेर चाहिँ फिनल्यान्ड हामीले भन्छौँ, फिनल्यान्डमा पनि कक्षा 13 पछि त्यसलाई एउटा स्ट्यान्डर्डाइज टेस्ट जुन किसिमको गर्छ त्यसले युनिभर्सिटीमा चाहिँ जानको लागि योग्य छौ भनेर चाहिँ दिनु पर्यो। त्यो परीक्षा लिने किसिमको कुरो नै हुन्छ अहिले विश्वका विभिन्न हिसाबमा हामीले हेर्दाखेरि पनि। त्यसले हामीले पनि के हो त भने 3 घण्टाको परीक्षा लिनुको कारण के हो त भने त्यो दुईटा कारण हो। त्यसैले हामी त्यो लाइनमा विद्यार्थीको ओभरअल मूल्याङ्कन गर्नलाई हाम्रो मुभमेन्ट हामी जाने चाहिँ बाटो चाहिँ त्यो हो। हामीले 3 घण्टाको परीक्षा मात्रै भोलिका परीक्षा प्रणालीमा 3 घण्टा नगरेर सर्टेन विषयमा चाहिँ स्तरीय परीक्षा ल्याउला, कतिपय के गर्ला। त्यसले यसलाई यो परिवर्तन गर्ने कुरा हो र अहिले हामी त्यहाँनिर पुग्न भर्खरै सक्ने अवस्था छैन, हामीले त्यो बाटो हिँड्ने हो। त्यसैले अहिलेको कन्टेक्स्टमा विद्यालय स्तरको मूल्याङ्कन र चाहिँ बाह्य मूल्याङ्कनबाट चाहिँ त्यो मूल्याङ्कनबाट आएको चाहिँ जुन अङ्क छ त्यो जोडेर विद्यार्थीलाई सर्टिफिकेसन दिने, माथिल्लो कक्षामा चढाउने र त्यसपछि उसलाई बजारमा जानको लागि प्रतिस्पर्धा गर्न योग्य त्यो सर्टिफिकेट लिएर जहाँ पनि उस चाहिँ जान पायो। यसैले यो लाइनबाट चाहिँ हामी अगाडि बढिरहेको हो। तपाईँको सन्देश के रहन्छ विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि? अहिलेको मेरो चाहिँ मुख्य कुरो के हो त भने हामी सबै सरकारवालाको सहकार्य बिना हामीले साँच्चै गुणस्तरीय शिक्षा दिन सक्दैनौँ र हामीले अहिले नै भइरहेका कुराहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि सही एउटा चाहिँ इम्प्लिमेन्टेसन गरौँ होइन, र नभएका कुराहरू चाहिँ जहाँ जहाँ सुधारको खाँचो छ त्यो सुधारको खाँचो सबैले चाहिँ यहाँनिर सुधार छ भनेर चाहिँ त्यो कुराहरू भनौँ र हामी अगाडि बढ्ने कुराहरूमा परीक्षा प्रणालीलाई जुन किसिमले राष्ट्रिय परीक्षा बोर्डले सुधार गर्न खोजिरहेको छ सबैसँग हामीले चाहिँ स्थानीय तहसम्मकै पुगेर शिक्षकहरूको क्यापेसिटी बिल्डिङ गर्ने र समग्र चाहिँ परीक्षाको कक्षा कोठा र परीक्षालाई जोड्ने जुन प्रयास गरेका छौँ यो कुराहरूमा सबै कम्पोनेन्टहरूको उत्तिकै दायित्व भएको हुनाले सबैले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्नको लागि र चाहिँ यो सबैको साझा दायित्व हो भनेर चाहिँ बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र हामी सबैले काम गर्न सक्यौँ, सबैले प्रतिबद्धता व्यक्त गरेर काम अगाडि बढ्न सक्यौँ भने हामी गर्न नसक्ने केही छैन। हामीले गर्न सक्छौँ र यो गर्न सक्ने कुरामा हामी अगाडि लागौँ, मैले यही निवेदन गर्न चाहन्छु। पक्कै पनि नतिजा आफ्नो ठाउँमा अन्तिम होला तर त्यसका लागि गर्नुपर्ने तयारीहरू अगाडि नै धेरै रहन्छन्, त्यसमा सबै सरकारवाला निकायहरूको सपोर्ट हुन आवश्यक हुन्छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रम परीक्षा सवालमा परीक्षासँग सम्बन्धित विभिन्न पाटोमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँग कुराकानी गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम परीक्षा सवालको समय यति नै। तपाईँ हाम्रो भेट अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।